Hi everyone, welcome to Nepali Telecom. मोबाइल डेटा युजर्सहरु बढेसँगै यसको अननेसेसरी कन्जम्पसन पनि बढ्दो छ। कति थाहा भएर त कति थाहा नभई ब्याकग्राउन्डमा मोबाइल डेटाको अनावश्यक खपत भइरहेको हुन्छ। यसरी मोबाइल डेटाको अननेसेसरी कन्जम्पसन रोक्नको लागि इन्टरनेटमा धेरै एप्सहरु अभाइलेबल छन्, बट प्राइभेसी, सेक्युरिटी र कस्टको हिसाबले ती एपहरु प्रयोग गर्न अन्कनाउनै पर्छ। तर आज म तपाईलाई सोजो डेटा एपको बारेमा बताउन गइरहेको छु। यो एप के हो, यसको फिचरहरु के छन् र यसलाई कसरी चलाउने लगायतका सम्पूर्ण कुराहरु आजको यो भिडियोमा। सोजो डेटाको बारेमा जान्नु अघि फोनमा डेटा किन छिटो सकिन्छ यो जान्न जरुरी छ। स्मार्टफोनमा डेटा कन्जम्पसन बढ्नुको कारण चाहिँ यसको ब्याकग्राउन्ड र फोरग्राउन्डमा इन्स्टल भएका एप्सहरु निरन्तर चलिरहनु हो। यसले मोबाइलको वाइफाई र डेटा दुवैमा इन्टरनेट ब्यान्डविड्थ शेयर गरेको हुन्छ, जसले गर्दा इन्टरनेट स्लो त हुन्छ नै, ब्यान्डविड्थको पनि अनावश्यक चुहावट भइरहेको हुन्छ। स्पेशली मोबाइल डेटा प्लान खरिद गरी इन्टरनेट चलाउने प्रयोगकर्ताहरूको लागि भने यो एउटा समस्या नै हो। तर यो समस्याको उत्कृष्ट समाधानको रूपमा आएको छ सोजो डेटा एप। सोजो डेटा चाहिँ एक डेटा मोनिटरिङ र म्यानेजिङ एप हो जसले तपाईको पैसा र डेटा दुवै जोगाउँछ। यो एपको प्रयोग गरी तपाईले कुन एपलाई इन्टरनेट एक्सेस दिने र कुनलाई नदिने भनेर म्यानेज गर्न सक्नुहुन्छ। यस एपलाई मोस्टली दुईवटा कुराको लागि युज गर्न सकिन्छ। डेटा प्याकको समयावधि बढाई प्याक सकिएपछि मेन ब्यालेन्स बचाउन र अनलाइन गेमिङलाई 100% इन्टरनेट फोकस दिन, जसलाई दुई विशेष मोडको रूपमा लिन सकिन्छ, गेमिङ मोड र सेभिङ मोड। सोजो डेटाको एप ब्लकिङ सिस्टम मार्फत गेमिङ मोडमा रहँदा गेम बाहेकका अरु एप्सहरुमा इन्टरनेट एक्सेस बन्द गरी पिङमा सुधार ल्याउन सकिन्छ, जसले उच्च गतिको इन्टरनेट गेममा मात्र केन्द्रित राख्दछ। यसमा फेरि कतिले भन्न सक्नुहुन्छ कि यो त एपको सेटिङमै हुन्छ त। यस, अहिले मार्केटमा उपलब्ध केही फोनहरुमा यो फिचर दिएको हुन्छ, तर ती फिचरले कम्प्लिटली डेटा लिकेजलाई रोक्न भने सक्दैन। सोजो डेटाले यसको लागि VPN मोडुल युज गर्छ, जसले गर्दा फोनको सेटिङ भन्दा सोजो डेटाबाट गेमिङ गर्दा बढी स्मुथनेस आउँछ। त्यस्तै सेभिङ मोडको प्रयोग गरी आफूले चलाइरहेको एप्समा मात्र इन्टरनेट एक्सेस दिएर डेटा कन्जम्पसनलाई रोक्न सक्नुहुन्छ। साथै आफूले चलाइरहेको इन्टरनेट डेटा बारे नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुन्छ। यो एपलाई अझै प्रभावकारी ढंगले चलाउनको लागि चाहिँ आफूले प्रयोग गर्ने सेवा प्रदायक NTC, एनसेल अथवा स्मार्ट सेलको खरिद गरेको डेटा प्लान अनुसार तथ्याङ्क एपमा एड गर्न सक्नुहुन्छ। त्यसपछि डेटा सकिन लाग्दा अथवा डेटा प्याक एक्सपायर भएको खण्डमा चाहिँ यो एपले तपाईलाई नोटिफाई गर्दछ। र अर्को कुरा, डेटा सकिएपछि यो एपले तपाईको सम्पूर्ण एप्लिकेसनहरुमा इन्टरनेट एक्सेस बन्द गरिदिन्छ, जसले गर्दा तपाईको मेन ब्यालेन्स पनि जोगिने भयो। अब एप प्रयोग गर्नको लागि सोजो डेटालाई स्टोरबाट डाउनलोड गर्नुहोस् अथवा यस भिडियोको डिस्क्रिप्सनमा भएको लिंकबाट पनि रिडाइरेक्ट हुन सक्नुहुन्छ। एप खोल्नुहोस् र आफ्नो मोबाइल नम्बर राखी नेक्स्टमा ट्याप गर्नुहोस्। अब सो नम्बरमा एक ओटीपी आउँछ। उक्त ओटीपी राखेर फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। एमपिन सेट गरी सबमिट गर्नुहोस्। सोजो डेटाले केही परमिसनहरु माग्दछ, सबैलाई अलाउ गर्दै अगाडि बढ्नुहोस्। अब सब्स्क्रिप्सन खरिद गर्नुहोस्। देन एपको माथि ट्याप गरेर सेवा सुचारु गर्न सक्नुहुन्छ। सो ओभरअल चाहिँ मैले सोजो डेटा निकै नै युजफुल पाएँ अनि मलाई पर्सनली मन परेको चाहिँ यसको काम गर्ने मोड्युल नै हो। डेटा मोनिटरिङ र इन्टरनेट ब्लकिङको यो हाई कम्पाइल भर्जन एक्सपेन्सिभ नै हुने गर्दछ, तर सोजो डेटाको यी यावत फिचर्सहरु मात्र 50 रुपैयाँमा उपलब्ध छ, जस अनुसार तपाईले 1 महिना यो एपको प्रयोग गर्न सक्नुहुन्छ। सब्स्क्रिप्सनका लागि भने तपाईले ई सेवा अथवा खल्ती प्रयोग गर्न सक्नुहुन्छ। ओके, सो आजको लागि यति नै। भिडियो हेरेर साथ दिनु भएकोमा धन्यवाद। यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट मार्फत हामीलाई पठाउन सक्नुहुन्छ। हामी यस्तै टेक, टेलिकम र ग्याजेटसँग रिलेटेड न्यूज र अपडेटका साथसाथै रिभ्यू पनि लिएर फेरि आउने छौं। तबसम्मको लागि भने स्टे कनेक्टेड विथ अस।